दर्शकवृन्द, एकजना भाइ जसले बग्गी बनाएका छन्, बग्गी भन्ने बित्तिकै तपाईँलाई याद छ होला कतिले पब्जी खेल्नुहुन्छ होला। तपाईँले पब्जी खेल्दाखेरि तपाईँ दौडिँदै जानुहुन्छ होला नि, होइन? गाडी खोज्नका लागि कतै यो बग्गी कहीँ भेटियो भने दुईजना बस्न मिल्छ र कुदाउन मिल्छ। हो, नेपालमा पनि दर्शकवृन्द, त्यहीँ माथि पोखरामा बस्ने एकजना भाइले बग्गी बनाएका छन् भन्दाखेरि तपाईँलाई पनि उत्सुकता लाग्यो होला। जस मैले पहिला एकचोटि रेन्जर सानोमा जस 7-8 पढ्ने बेला बनाएको थिएँ, होइन, गाडी नै होइन, त्यो चाहिँ त्यो चोकोबाईको डब्बामा मोटरहरू हुन्छ नि त्यो जोडेर बनाएको थिएँ। जस मलाई चाहिँ योभन्दा त्यो चाहिँ सबभन्दा दामी लाग्छ कि। दर्शकवृन्द नमस्कार, म सरोज अधिकारी आज पनि तपाईँहरू बिचमा उपस्थित भएको छु पोखरा महानगरपालिका वार्ड नम्बर 14 यो कदम मार्ग टोलबाट। दर्शकवृन्द, एकजना भाइ जसले बग्गी बनाएका छन्, बग्गी भन्ने बित्तिकै तपाईँलाई याद छ होला कतिले पब्जी खेल्नुहुन्छ होला। तपाईँले पब्जी खेल्दाखेरि तपाईँ दौडिँदै जानुहुन्छ होला नि, होइन? गाडी खोज्नका लागि कतै यो बग्गी कहीँ भेटियो भने दुईजना बस्न मिल्छ र कुदाउन मिल्छ। हो, नेपालमा पनि दर्शकवृन्द, त्यहीँ माथि पोखरामा बस्ने एकजना भाइले बग्गी बनाएका छन् भन्दाखेरि तपाईँलाई पनि उत्सुकता लाग्यो होला, कस्तो होला त्यो बग्गी, त्यो हेर्न पाए हुन्थ्यो भन्ने तपाईँलाई पनि लाग्यो होला। हामीले सुरुमा थोरै भिडियो क्लिप त तपाईँ बिचमा राखिसकेका छौँ बग्गीको, अब हामी उनै भाइसित कुरा गर्छौँ, कसरी यो बनाउनका लागि प्रेरित भए, कसरी बनाए र कहिलेदेखि यो गाडी बनाउनका लागि उनी तत्पर भएर लागे, त्यो विषयमा हामी तपाईँहरू बिचमा कुराकानी गर्छौँ उनै भाइसँग। भाइ नमस्ते। नमस्ते। नाम भनिदिनु न। मेरो नाम आसिन चौधरी। यो गाडीको नाम राख्नु भएको छ? हजुर हजुर, बग्गी। हजुर हजुर, नाम चाहिँ बग्गी हो, खास बग्गी चाहिँ गाडी हो, होइन? अब हामीले कार त्यस्तो बाइक त्यस्तो हुन्छ नि, यो चाहिँ बग्गी हो, बग्गीको नाम चाहिँ बग्गी हो। बग्गी, हजुर। कसरी आयो नाम चाहिँ? नाम चाहिँ मैले ट्रान्सफर्मर भन्ने चाहिँ हलिउड मुभी चाहिँ डेन्जर हेर्थेँ, होइन, अनि त्यो चाहिँ त्यसको चाहिँ एउटा प्रिसिकल छ कि बम्बल बी भन्ने, अनि क्यारेक्टर पनि हो ट्रान्सफर्मरको, त्योबाट चाहिँ डेन्जर इन्सपायर हुन्थ्यो, हेभी मनपर्छ कि बम्बल बी चाहिँ, अनि अनि कलर पनि बम्बल बीको नि येल्लो, होइन, अनि यस्तै अझ भक्सवागनको बिटल भन्ने कार छ कि मलाई डेन्जर मनपर्छ, होइन, अनि बिटललाई बग्गी पनि भन्छ कि, हुन्छ नि भक्सवागनको हो नि त बग्गी त पहिला त, अनि जस्तै हो बम्बल बीबाट इन्सपायर भएर बग्गी राखेको कि। हजुर हजुर। यो बनाइरहँदाखेरि हामीहरू यो हेरिरहँदाखेरि हामीलाई पनि नौलो लाग्यो, हजुर, होइन, यो बनाउने प्रेरणा चाहिँ कहाँबाट मिल्यो? यो चाहिँ बनाउनु चाहिँ पहिल्यै बच्चैबाट होइन बनाउन यस्तो इन्ट्रेस्ट भएको चाहिँ, तर खास यस्तै डिजाइन चाहिँ यस्तै बनाउँछु भनेर बग्गी नै बनाउँछु भने चाहिँ पब्जी डेन्जर खेल्थेँ, होइन, पब्जी खेल्दा खेल्दा अनि बिचमा पब्जी खेल्न हल्का रोकिसकेपछि त्यो टाइममा चाहिँ म यो बनाउँछु भनेको कि, बग्गी नै बनाउँछु, पब्जीकै जस्तो बनाउँछु, डिट्टो बनाउँछु भनेर सोचेको हो कि। भने जस्तै त्यस्तै जस्तो सोचेको छ त्यस्तो बनाइयो, जस्तो सोचेको त्यस्तै बन त्यस्तो बन्दो रहेछ कि रहन्छ आफ्नो दिमागले इमेजिन गरेर बनाउनु खोज्दाखेरि चाहिँ डिट्टो नै बन्थ्यो, होइन, जस्तो बनाउनु खोजे त्यस्तो नै बन्थ्यो, तर बन्थे न पनि कि, हुन्छ नि, अब उनीहरूको पो सामान पाउँछ त्यहाँ जस्तो भने हामीले त्यहाँ त्यस्तो सामान पाउन नि त, उनीहरूको यत्रो टायर हाल्यो हाम्रो आयो त्यस्तो टायर पाउन्न, होइन, अब उनीहरूले कम्पनीले बनाएको हामी अब मान्छेले बनाएको त्यस्तो त्यही नै, अब जुगाड गरेर मिल्दा चाहिँ मिल्थ्यो तर अलिकति प्रब्लम आयो कि, त्यस्तो बनाउँदाखेरि चाहिँ प्रब्लम आयो, त्यही भएर अनि यत्तिकै बनाएको। जस्तो नेपालको झन्डा ठ्याक्कै यहाँ माथिपट्टि, होइन, हजुर, ठ्याक्क राखिएको रहेछ, यहाँ अगाडि पनि नेपालको झन्डा रहेछ, हजुर, यो चाहिँ नेपालमा बनेको, मैले नेपालमै बनाइएको हो भनेर यो चाहिँ झन्डा राखियो, हजुर हजुर हजुर, राख्नु पऱ्यो नि झन्डा त। कसरी आयो गाडी बनाउँछु
गाडी चलाउँछु हामीले यहाँ बनाएर पनि गाडी कुदाउन सकिदो रहेछ यस्तो यो चाहिँ बच्चैबाट बनाउन मन लाग्थ्यो होइन त्यो एक्चुली अनि 2006-07 एउटा तार्जन भन्ने फिल्ममा थियो र तार्जन भन्ने फिल्ममा त्यो आफै बनाउँछ नि गाडी त्यति मलाई चाहिँ पहिल्यैबाट हो कि गाडीहरू मनपर्ने चाहिँ होइन अटो चाहिँ अनि त्यस त्यही बच्चैबाट मन लागेको चाहिँ बनाउन चाहिँ अनि अहिले आएर बल्ल पोसिबल भयो जस मैले पहिला एकचोटि रेन्जर सानोमा जस 7-8 पढ्ने बेला बनाएको थिएँ होइन गाडी नै होइन त्यो चाहिँ त्यो चोको बाइकको डब्बामा मोटरहरू हुन्छ नि त्यो जोडेर बनाएको थिएँ जस मलाई चाहिँ योभन्दा त्यो चाहिँ सबभन्दा दामी लाग्छ कि त्यो चाहिँ कसले पनि देखेन होइन त्यो चाहिँ मेरो चाहिँ लाइफको चाहिँ त्यही होला कि बेस्ट चाहिँ कसरी आयो तपाईँलाई यो गाडी बनाऊ ए ट्राई गरौँ न एकचोटि भनेर दिमागमा कहिलेदेखि यस्तो पहिले सानैदेखि बच्चैदेखि तपाईँलाई गाडी बनाऊँ भन्ने थियो गाडी बनाऊँ भन्ने चाहिँ थियो होइन आफ्नै बनाउँछु भनेको थियो तर यो बग्गी बनाउँछु भनेर चाहिँ म चाहिँ पब्जी लास्ट खेल्थेँ होइन त्यो लकडाउनतिर फर्स्ट लकडाउनतिर चाहिँ लास्टै खेल्थेँ जस कम्पिटेटिभहरू पनि खेल्थेँ क्या ठुल्ठुलो टुर्नामेन्टहरू पनि खेल्थेँ होइन अनि त्यहाँबाट चाहिँ खासै केही नै भएन अनि पछि चाहिँ केही नभइसकेपछि त्यहीबाट इन्सपायर भएरै बनाएको हो बग्गी चाहिँ बग्गी बनाएको हजुर हजुर पब्जीकै पब्जीबाटै इन्सपायर भएर बनाएको पब्जीमा पनि त एकजना अगाडि चलाउने अनि अर्को एकजना पछाडि फर्केर बस्ने हुन्छ नि होइन ठ्याक्कै अहिले तपाईँले पनि त्यस्तै बनाउनु भएको हजुर हजुर यो बनाइरहँदाखेरि तपाईँलाई तपाईँको आफन्त बुबा केही काम गर्नुहुन्छ यही सम्बन्धी काम गर्नुहुन्छ हजुर मेरो बाबा चाहिँ मेकानिकल इन्जिनियर हो अनि जस यो लाइनमा 30-35 वर्ष भइसक्यो कि काम गरेको जस यो लाइनमा भन्नाले नि लेत भन्छ कि लेत हो लेत भनेपछि चाहिँ जस यही मेकानिकल लाइनमा चाहिँ हुनुहुन्छ जस 30-40 वर्षदेखि नै त्यही बाबाले नै हेल्प गर्नुभएको देखाइदिनु न के हाल्नु भएको छ कसरी हुन्छ स्टार्ट कसरी हुन्छ के हुन्छ यो हाम्रो दर्शकहरूले पनि यो हेरिरहँदाखेरि यो होइन बग्गी हेरिरहँदाखेरि यो पब्जी खेल्नुहुन्छ कतिले भने त उहाँहरूले यो थाहा पाउनुहुन्छ होइन नत्र नखेल्नेहरूलाई पनि यो बग्गीको बारेमा केही चिज कसरी बनाउनु भएको छ स्टार्ट कसरी हुन्छ यो चाहिँ सुरुमा चाहिँ पेट्रोल इन्जिन हो होइन 350cc अनि यो चाहिँ मैले स्क्र्यापबाट कबाडीबाट लिएर आएको इन्जिन हो होइन अब स्टार्ट गर्ने चाहिँ त्यही हो नर्मल गाडीहरूको जस्तै नै छ होइन अब यो चाहिँ के हो होइन यो चाबी हो चाबी नि यो चाहिँ बनाएको चाबी हो यस्तो आफैले बनाउनु भयो तपाईँहरूले होइन यो चाहिँ आफै बनाएको होइन किन्नै पाउँछ किन्नै पाउँछ अनि यो हालिसकेपछि चाहिँ यो चाहिँ यहाँ यो चाहिँ बाइकको ह्यान्डल बार हो कि बाइकको होइन कन्ट्रोलर स्विच चाहिँ सबै बाइकको हालेछु अनि स्टार्ट गर्ने चाहिँ यो थिचेपछि स्टार्ट हुन्छ अनि यसमा चाहिँ अब तपाईँको उस सबै छ कि अब साइड लाइटहरू होइन साइड लाइट पनि छ हजुर इन्डिकेटरहरू सबै हो अब लुकिङ ग्लासहरू भयो के अरे अनि अब हेडलाइटहरू पनि छ होइन हेडलाइट पनि छ लाइट भयो अगाडि दुइटा हेडलाइट छ अनि त्यहाँ पास लाइट भयो त्यो ए पास लाइटहरू भयो के अरे त्यो अरू सबै छ अनि हाई बिम लो बिम सबै छ कि के के युजहरू मेटेरियलहरू के युज गर्नुभएको छ यसमा चाहिँ यही अब मैले बाहिर किनेर हालेको भनेको चाहिँ एउटा इन्जिन भइहाल्यो क्या अरे अनि एउटा टायर अब आफूले बनाउने उस नै भएन टायर चाहिँ बाहिरबाट लिएर यो चाहिँ नयाँ टायर हो पछाडिको चाहिँ कबाडीबाटै किनेको हो अनि त्यही हो कबाडीबाट किनेको भनेको त इन्जिन हो यो टायर हो अनि त्यसपछि हरियो यो चाहिँ जेसिबीको हो कि यो जेसिबीको हजुर जेसिबीको हो यो जेसिबीको नि यो उसको मात्रै हो कि यो मात्रै हो जेसिबीको अरू चाहिँ यिनीहरू सबै आफै बनाएको यिनीहरू सबै आफै बनाएको कति समय लाग्यो तपाईँलाई यो एउटा बग्गी यो यतिको सबै होइन फुल फिल यसरी लिएर हिँड्नका लागि जुन अहिले तपाईँले यताउता लिएर हिँड्न सक्नुहुन्छ नि यो लिएर हिँड्न यतिको बनाउनको लागि कति समय जति लाग्यो बनाउन सुरु गरेको चाहिँ त्यस्तै 1.5 वर्ष जति नै लाग्यो होला होइन अनि बिचमा चाहिँ त्यही अब कोरोनाले गर्दा लकडाउन भएको थियो नि त अलिकति त्यतिखेर चाहिँ कामै भएको थिएन जस वर्किङ टाइम चाहिँ एक वर्ष चाहिँ काम गऱ्यो होला यहीमा एक वर्ष चाहिँ ड्याङ्गै गऱ्यो कतिमा पढ्दै हुनुहुन्छ तपाईँ म चाहिँ ब्याचलर 3rd इयर हो होइन तर जान्न म कलेज ड्रप आउट गरिसकेँ बिबिएस पढेको जिएमसीमा कलेज ड्रप आउट गरिसकेँ अब के गर्ने मन छ अब जे हुन्छ गरमला गर्छु केही न केही गाडी नै बनाउँछु भन्ने छ कि त्यो पछि यस्तो हो मलाई चाहिँ अब यसलाई नै मास प्रडक्सनमा पनि लान सकिन्छ होइन अहिले चाहिँ अब यो मैले बनाएँ नि त अब धेरै दाइहरूले चाहिँ अब यसलाई मास प्रडक्सनमा पनि लान सकिन्छ कि त्यस्तो नि कुरा गर्नुभयो होइन
अहिलेको अहिले नै चाहिँ सकिन्न, तर पछिकोलाई चाहिँ सकिन्छ होला हजुर। अनि फेरि यो बग्गी चाहिँ कस्तो हुन्छ भन्दाखेरि, नेपालमा चाहिँ बग्गी कल्चर चाहिँ दामी हुन्छ कि, किन भन्दाखेरि अब गाडीहरू चाहिँ मान्छेले किन्न सक्दैन होइन, कारहरू चाहिँ किन्न सक्दैन, अब बाइकहरू हो, बाइकभन्दा चाहिँ यो धेरै राम्रो छ नि त। अनि यसलाई नै हामीले राम्रोसँग बनायो भने चाहिँ यसको युज चाहिँ दामी हुन्छ कि नेपालमा, अब बाटोहरू हेर्दाखेरि होइन, नेपालको कन्टेक्स्टमा चाहिँ दामी हुन्छ कि बग्गी चाहिँ। जस्तै यो टायर चाहिँ तपाईँले, यो अगाडिको टायर चाहिँ के को टायर हाल्नु भएको? टिलरको, यो हाते ट्र्याक्टर हुन्छ त, यसरी खेत खन्छ त, त्यसको ट्र्याक्टर हो। अनि यो टायर चाहिँ जो अलिकति कमजोर छ कि, स्पिडले डेन्जर हानिदिन्छ, स्पिड हुन्छ, तर यो टायरले गर्दा चाहिँ अलिक स्पिड कुदाउन मिल्यो होइन। यो टायर चाहिँ अब छिट्टै मोडिफाई गर्छु होला, ठुलै टायर हाल्छु होला। पछाडिको चाहिँ कबाडीबाटै ल्याएको टायर हो, यो चाहिँ उसको टायर हो कि, त्यो तराईहरूतिर तरकारी बेच्छ त, त्यसको टायर यो चाहिँ, यो चाहिँ दामी हो। केबाट चल्छ यो? पेट्रोलबाट, पेट्रोल है हजुर हजुर, यहीँ चाहिँ पेट्रोल ट्याङ्की हो यो चाहिँ। यो चाहिँ 5 लिटरको छ होइन, यो चाहिँ अब हल्का, यो पुरानो खै, यो नि कबाडीबाटै ल्याएको, यो चाहिँ अब नयाँ किन्न लाग्छ, नयाँ मगाएको छु, यो त ठुलै हाल्ने अब, त्यो ठुलै हाल्नु हजुर। यो चाहिँ तपाईँले यो बजारमा लिएर हिँड्न मिल्छ? यो चाहिँ मैले सोधेको चाहिँ थिएँ होइन, अब पर्मिट चाहिँ पा छैन होइन, लिएर चाहिँ मिल्दैन होला, मिल्छ अब यस्तो हो, यातायातको मापदण्ड चाहिँ पुरा चाहिँ भएछ होइन, अब साइड लाइटहरू चाहिने, हेडलाइटहरू चाहिने, त्यही त हो, अब यताउति हो, त्यो सबै पुरा भयो। अब इन्जिन पनि कबाडीबाट ल्याएको इन्जिन हो होइन, अब इन्जिनको चाहिँ बिलबुक पनि छ कि, फेरि बिलबुक छ, तर यो कर नतिरेको धेरै भयो, फालेको गाडी हो नि त, कबाडीमा फालेको गाडी हो। अब इन्जिन नम्बर छ, यो दर्ता गरेर इन्जिन चाहिँ दर्ता गर्न मिल्छ होइन। अब चेसिस नम्बर फेरि आफैले बनाएको हो, चेसिस चाहिँ आफैले बनाएको, त्यो आफ्नै नम्बर हुन्छ होइन, दर्ता गर्न चाहिँ मिल्छ होला। यो कहाँसम्म पुग्ला, यो गयो भने यो पेट्रोलले जहाँसम्म भ्याउँछ त्यहाँसम्म पुग्छ भन्ने हो? पेट्रोल यस्तो हो, माइलेज टेस्ट चाहिँ गरेको होइन अहिलेसम्म, मजाले चलाउनु पाएन। अब पेट्रोल चाहिँ 5 लिटर छ, यसलाई ठुलो बनाउन पनि मिल्छ। अनि यो चाहिँ खासै पेट्रोल चाहिँ यहाँ बनाउने हो कि, अब चाहिँ यत्रो ठुलो कम्पार्टमेन्ट छ, पेट्रोल चाहिँ 10 लिटर जति नै बनाउन पनि मिल्छ, त्यो बनायो भने चाहिँ तपाईँको काठमाडौँ ढुक्कै पुग्छ। यो चाहिँ त्यही मोपेड भन्छ नि, ट्राइसाइकल भन्छ नि त, तिन पाङ्रेको हो। अनि तिन पाङ्रे फेरि यो इन्जिन चाहिँ फेरि चलेकै इन्जिन थिएन कि, बिग्रेर डेन्जर पुरानो इन्जिन हो, भित्र सब खैलाइसक्यो त्यो पानीहरूले, अनि यो भित्रको सबै फालेर नयाँ हालेको कि, नयाँ चाहिँ भिआरको हालेको होला सायद, यो चाहिँ बाइक मिस्त्रीलाई नै बनाउनु दिएको। अनि यो चाहिँ भित्र चाहिँ अर्कै सामानहरू हो कि, इन्जिन कभर अर्कै उसको, भित्र अर्कैको छ कि। जस्तै यो तपाईँले दुइटा ठ्याक्क, एकजना अगाडि चलाउने मान्छे अगाडि होइन, अगाडि स्टेरिङ समात्नै पर्यो, अनि अर्को एउटा पछाडि फर्काएर राख्नु भएको छ नि, यो होइन पब्जीकै डिटु नै बनाएको कि, पब्जीमा नि यस्तै नै हुन्छ नि त, त्यही भएर यस्तो बनाएको कि। के भन्नुहुन्छ तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई, तपाईँ के भन्नुहुन्छ तपाईँको यो काम देखिरहँदा होइन, तपाईँलाई भिडियोमा तपाईँले गरेको यो, तपाईँले चलाइरहेको गाडी देखिरहँदा के भन्नुहुन्छ उहाँहरूलाई? सुरुमा त सबलाई धन्यवाद भन्छु होइन, अनि जो जसले नि यो बनाउँदाखेरि हेल्प गर्नुभयो नि, उनीहरूले चाहिँ हेरिरहेको चाहिँ सबलाई झन् डेन्जर धन्यवाद होइन। अब डेन्जर हेल्प गरेको नि त, मैले एक्लैले बनाएको त होइन नि त, यो बनाउने बेलामा सुरुबाट अब घरतिरको भाइहरू साथीहरू डेन्जर धेरैले हेल्प गरेको, सबलाई थ्याङ्क यू भन्छु होइन। अनि त्यति नै हो, अनि अर्को कुरा चाहिँ मैले यो चाहिँ बनाएको चाहिँ सुरुबाटै बनाएको, मेरो युट्युबमा हालेछु, त्यहाँ हेर्दा पनि हुन्छ हजुरहरूले, अनि त्यही हो। नाम चाहिँ तपाईँको युट्युबको नाम पनि भनिदिनु। युट्युबमा चाहिँ Mandela23 छ, MANDALA23। जस्तो तपाईँले बगी बनाउनु भयो, खर्च चाहिँ कति लाग्यो तपाईँलाई यो बनाउँदा? खर्च चाहिँ मैले त्यो एक्ज्याक्ट चाहिँ गनेन होइन, तर जो 4 लाख जति लाग्यो होला होइन। अब खर्च चाहिँ कस्तो भन्दाखेरि, ठुल्ठुलो खर्चहरू चाहिँ गनियो होइन, अब रडहरू किन्दाखेरि ठुल्ठुलो खर्च चाहिँ गरियो, अनि त्यो सानसानो खर्चहरू चाहिँ गनिए थिएन कि। अनि त्यही भएर चाहिँ अब हुन्छ नि, अब पछि चाहिँ सानसानो खर्चै धेरै हुँदो रहेछ कि, त्यो नट बोल्ट्सहरू हुन्छ नि, त्यस्तोको खर्चै धेरै हुँदो रहेछ, त्यही भएर जे 4 लाख जति लाग्यो होला, 4 लाखभन्दा तलै नै लाग्यो, 4 लाख कटेन होला। ठुल्ठुलो खर्च, नगद जति खर्च भयो त्यो चाहिँ लगभग 4 लाख चाहिँ, त्यो चाहिँ टिप्यो, अनि नट बोल्टहरू यताउति सानसानो कुराहरू चाहिँ टिपेन कि, अब वेल्डिङ रडहरू टिपेन, तिनीहरूको झन् धेरै खर्च हुँदो रहेछ कि लास्टमा चाहिँ। कसरी म्यानेज गरिरहनु? म्यानेज त घर बाबा म्यानेज भइहाल्छ नि। पब्जी खेल्नुहुन्छ? पब्जी अहिले चाहिँ मैले चाहिँ यो बना, यो जब बनाउनलाई नि, यो बनाउनुदेखि चाहिँ ठ्याक्कै अनइन्स्टल गरेर अहिलेसम्म खेलेन, अब खेल्छु। नत्र पहिला खेल्नुहुन्थ्यो? पहिला चाहिँ डेन्जर खेल्थ्यो, पहिला चाहिँ टुर्नामेन्टहरू हुन्छ नि कम्पिटेटिभ लेभलमा खेलेको हो कि, पहिला चाहिँ डेन्जर खेलेको, अनि पछि चाहिँ यो बनाउनु थालेपछि चाहिँ झ्याप्पै छोडिदिएको कि। यो बनाउनु थाल्नुभयो, यता बिजी हुनुभयो, अनि त्यो खेल्न छोड्नुभयो? हजुर।
अनि म चाहिँ फेरि यो चाहिँ बनाउने नि हाम्रो वर्कसप छ नि त बाबाकोमा बच्चैबाट गइरहेको थिएँ होइन अब इन्ट्रेस्ट थियो डेन्जरै बच्चा गरिरहेको अनि वेल्डिङ सेल्डिङ चाहिँ मैले सानो उमेरै सकिसकेको थिएँ कि सानो उमेरमा वेल्डिङ सेल्डिङ चाहिँ गर्न अलिअलि चाहिँ सकिसकेको थिएँ अनि त्यसपछि चाहिँ काम गर्दा गर्दा आफ्नै वर्कसपमा काम गर्दा गर्दा जानिसकेको थिएँ कि अलिअलि अनि त्यहीबाट नि सजिलो भएको बनाउन चाहिँ जस्तो यो जुन तपाईँले यो साइलेन्सर राख्नु भएको छ नि यो चाहिँ के को यो साइलेन्सर चाहिँ हायाबुसा भन्ने बाइकको होइन अब बाइकहरूको नलेज भएको मान्छेलाई थाहा हायाबुसा भन्ने बाइक हायाबुसा चाहिँ उसो कि स्पोर्ट बाइक जस्तो होइन हायाबुसाको मैले चाहिँ जस फालिरहेको पाएँ होइन यो लक्की भएर पाएँ अनि यो चाहिँ अनि यस्तो हो कि यसको आवाज त अघि सुन्नु भयो नि त डेन्जर ठुलो हो नि त अझ मैले घटाएको कि डिबी किलर यत्रो हालेर होइन त्यो आवाज घटाउँछ नि बाइकहरूको हजुर चाहिँ डेन्जर घटाएको कि डिसिबल किल गरेको यत्रो मोटो हो कि यो खोल्न चाहिँ मिल्दैन यहाँभित्र हाल्यो यत्रो लामो हो अन्त यो निकाल्यो भने चाहिँ डेन्जर ठुलो आवाज आउँछ कि फेरि आउन चाहिँ हजुर आवाज चाहिँ डेन्जर ठुलो आउँछ के भन्नुहुन्छ बाबा बाबा त खुसी हुनुहुन्छ नि सबैजना खुसी हुनुहुन्छ हजुर मेरो छोराले अझ मेन कुरा त होइन बाबाले चाहिँ यस्तो चाहिँ सोच्नु भएको थिएन कि यो चाहिँ हुन्छ नि यो मिडियाहरू यस्तो हुन्छ अब त्यस्तोमा हुनुहुन्न नि त होइन त्यो भएर यस्तो मिडियामा आउँछ सबैले चिन्छ भने सबैले हेर्छ यत्रो मान्छेले हेर्छ भनेर चाहिँ सोच्नु भएको थिएन कि इनफ्याक्ट मैले नै सोचेको थिइनँ होला यस्तो हुन्छ भनेर चाहिँ मैले नि सोचेको बग्गी बनाउने बेला चाहिँ मैले नि सोचेको थिइनँ कि म इन्टरभ्यू दिन्छु होला त्यस्तो भनेर यस्तो बनाउँछु मात्रै भन्ने थियो हजुर बनाउँछु अझ बनाउँछु नि यस्तो बनाउँछु भनेर नि थिएन कि सुरुमा मेरो युट्युबमा छ होइन भिडियो मैले बनाउने बेलामा यत्रो सानो होइन पाङ्रा पनि इत्रु त्यस्तो हालेको थिएँ अनि पछि अपडेट गर्दा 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 यस्तो भएको हो कि कति वर्ष लाग्यो ठ्याक्कै ठ्याक्कै बनाउन चाहिँ दिनै गरेर चाहिँ एकै वर्ष त काम गऱ्यो होला नत्र बिचमा कोरोनाले लकडाउनले गर्दाखेरि गाह्रो बनायो नत्र एक वर्ष जतिमा तपाईँले यो बनाएर भ्याउनु अझ मेन त बनाउने टाइम भन्दा नि बनायो अनि टेस्ट गर्ने बेला त्यो कामै भइदिन्न कि अनि अब अस्ति नि इन्जिन बनाएर ल्यायो होइन बनाएर ल्याएर सब भइसक्यो ल अब गुडाउने भन्ने बेला गुडेन त्यसपछि कति 16-17 दिन लाग्यो कि त्यही काम एउटा काम गर्नलाई घरि के मिल्दैन त्यस्तो चाहिँ भइरहेको थियो सामान किनेर ल्यायो त्यो सामान मिल्दैन त्यस्तो चाहिँ तन्नै नै भयो कि फेरेको फेरि अब टेस्ट गर्नु पऱ्यो नि त टेस्ट गर्ने बेलामा कति कुरा चाहिँ नमिल्दिने कि अहिले चाहिँ ठिक छ होइन अहिले त मजाले ठिक छ अझै नि केही कुरा चाहिँ उस होइन अहिले चाहिँ टायर मात्रै छ प्रब्लम म त सबै ठिक छ टायर पनि त्यो ठुलो कुरो होइन टायर चाहिँ चेन्ज गर्न मिल्छ अनि टायरको चाहिँ त्यो स्पिन्डल हुन्छ अरे त्यो उस हुने होइन बेन्टाम हुन्छ त्यो चाहिँ उसको हो कि हामीले चाहिँ ढोका टुरिस्ट बसहरूको हाइड्रोलिक ढोका हुन्छ नि त्यो ढोकाको हो कि स्पिन्डल चाहिँ ढोका यस्तरी क्लोज हुन्छ नि त्यसको चाहिँ मैले यस्तरी बनाएको कि त्यो चाहिँ जुगाड हो